आज हामीहरू नयाँ च्याप्टर पढ्छौं। च्याप्टर 12 जस अन्तर्गत हाम्रो च्याप्टर छ कोनिक सेक्सन। अब कोनिक सेक्सनमा के पर्दो रहेछ भनेर हेरौं। वास्तवमा कोनिक सेक्सन भनेको कोनकै सेक्सनहरु, कोनकै पार्टहरु हो। जस्तै कोन भनेको त थाहा छ हामीहरुलाई। हामीहरुले बर्थडे पार्टी साटीमा पनि कागजको टोपी लाउँछौं, त्यो पनि कोन नै हो। त्यही कोनलाई विभिन्न तरिकाले काट्दाखेरि आउने सेक्सनहरुलाई नै कोनिक सेक्सन भन्छौं। यहाँ फोटोमा देखाइएको छ पिक्चरमा सबैभन्दा माथि सर्कल छ, त्यो पनि कोनकै टुक्रा हो। कोनलाई निश्चित तरिकाले काट्यो भने सर्कल बन्छ। त्यसलाई कोनलाई अलिकति छड्के पारेर काट्यो भने एलिप्स बन्ने रहेछ। अझै छड्के बनाएर काट्यो भने प्याराबोला, त्यस्तै धेरै छड्के बनाएर काट्दाखेरि चाहिँ हाइपरबोला बन्ने रहेछन्। अब कुन अवस्थामा यो सर्कल बन्ने, कुन अवस्थामा एलिप्स बन्ने, कुन अवस्थामा प्याराबोला बन्ने, कुन अवस्थामा हाइपरबोला बन्ने भन्ने चाहिँ कन्डिसनहरु हुन्छ। कोनिक सेक्सन पढ्नुभन्दा पहिला हामीहरू कोन सम्बन्धीको जानकारी राखौं। कोन के हो अथवा कोन कसरी बन्दो रहेछ भन्ने कुरालाई ध्यान दिउँ त। यहाँनिर ओ भन्ने एउटा फिक्स्ड पोइन्ट हो जसलाई भर्टेक्स भन्छौं। त्यस्तै ओसी भन्ने एउटा फिक्स्ड लाइन हो जसलाई हामीहरू एक्सिस भन्छौं। त्यस्तै हामीसँग एउटा यहाँ लाइन छ ओए भन्ने, त्यो चाहिँ जेनेरेटर लाइन हो। त्यो चाहिँ यो ओसी भन्ने फिक्स्ड लाइनको वरिपरि घुम्दछ। यदि यो ओए भन्ने जेनेरेटर जुन लाइन छ त्यो ओसी को वरिपरि घुम्छ र यसरी घुम्दाखेरि उसले बनाउने यो सेमी भर्टिकल एंगल एकै राखेर घुम्छ अथवा एउटै एंगलमा घुम्छ। यसरी घुमेर बन्ने जुन सतह छ, सर्फेस छ, त्यसैलाई नै हामीहरू कोन भनेर भन्छौं। जेनरली यो कोन भनेको हामीले बर्थडे पार्टी साटीमा टाउकोमा लाउने एउटा कागजको कोन हुन्छ, त्यस्तै हो। अब यहाँ चित्रमा देखिन सक्छ दुईटा कोनहरु छन्, एबीओ र ए-बी-ओ भन्ने। यो दुईटा कोनहरु ओ मा जोडिएको छ। अब यहाँ हामीसँग ओसी भन्ने लाइन छ जुन चाहिँ अपोजिट अफ ओसी ड्याश पनि हो। यो टोटल कोन यही ओसी मा सिमेट्रिकल छ अथवा सीसी ड्याश मा सिमेट्रिकल छ। यसरी दुईटा कोनहरु एक आपसमा जोडियो र डमरू शेप जस्तो भयो भने हामीहरू यसलाई डबल राइट कोन भन्छौं। That is, the cone OA-B is symmetrical to the cone OAB about OC dash, which is opposite to OC. Then the whole ABO A-B is said to be the double right cone. Conic section. The closed or open curve obtained by the intersection of the cone and the plane is called the conic section. कुनै कोनलाई प्लेनले काट्दाखेरि बन्ने शेप अथवा सेक्सनलाई नै हामीहरू कोनिक सेक्सन भन्छौं। अब यो कोनिक सेक्सन कस्तो बन्ने, सर्कल, प्याराबोला, हाइपरबोला, एलिप्स कस्तो बन्ने भन्ने कुरा चाहिँ त्यो प्लेन एक्सिससँग कस्तो एंगल बनाएर काटेको छ भन्ने कुरामा भर पर्छ। यदि त्यो कटिङ प्लेन चाहिँ कोनको एक्सिससँग परपेन्डिकुलर छ भने त्यतिबेला त्यो सेक्सन सर्कल हुन्छ। यदि प्लेनले कोनको एक्सिससँग भर्टिकल एंगल, सेमी भर्टिकल एंगल भन्दा धेरै ठूलो भएर काटेको छ भने त्यो एलिप्स बन्छ। यदि प्लेनले कोनको एक्सिससँग सेमी भर्टिकल एंगल भन्दा सानो एंगल बनाएर काटेको छ भने त्यो हाइपरबोला बन्छ। त्यस्तै यदि त्यो प्लेन चाहिँ कुनै जेनेरेटरसँग प्यारलल भएर कोनलाई काट्यो भने त्यो प्याराबोला बन्छ। अब हामीसँग यहाँ पिक्चरमा थुप्रै कोनिक सेक्सन्सहरु छन्, सर्कल, एलिप्स, प्याराबोला र हाइपरबोला। यहाँ यो कोनको पहिला सुरु सेमी भर्टिकल एंगल माथि एक्स डिनोट गरिएको छ। अब फर्स्ट कोनिक सेक्सन यहाँ सर्कल देखाइएको छ। यसमा के बुझ्नु पर्यो भने यो प्लेनले कोनको एक्सिससँग 90 डिग्रीको एंगल बनाएको छ। त्यस्तै सेकेन्डमा यो ग्रीन कलरको एलिप्स हो। यहाँ चाहिँ यो एलिप्स काट्ने जुन प्लेन छ त्यसले कोनको एक्सिससँग सेमी भर्टिकल एंगल भन्दा ठूलो एंगल, यहाँनिर एक्स प्लस लेखेको छ, ग्रेटर देन सेमी भर्टिकल एंगलमा काटेको छ। यो एलिप्स भयो।
त्यस्तै यहाँनिर लास्टमा हेरौँ हाइपरबोला। हाइपरबोला चाहिँ यो प्लेनले यदि कोनलाई सेमी भर्टिकल एंगलभन्दा सानो एंगलमा काट्यो, यहाँ एक्स माइनस लेखेको छ, त्यति बेला हाइपरबोला बन्छ। त्यस्तै कुनै प्लेनले जेनेरेटरसँग प्यारलल भएर कोनलाई काट्यो भने चाहिँ प्याराबोला बन्छ। यो प्यारलल भएर काटेको कारणले पनि प्याराबोला भनेको होला सायद। ओके, जेनरली हामीहरू कोनिक सेक्सनलाई निम्न तरिकाले डिफाइन गर्छौं। कोनिक सेक्सन इज द लोकस अफ ए पोइन्ट इन अ प्लेन इन सच अ वे दैट द रेशियो अफ इट्स डिस्टेंस फ्रम द फिक्स्ड पोइन्ट टू इट्स डिस्टेंस फ्रम द फिक्स्ड लाइन इज अलवेज कन्स्ट्यान्ट। अब यो भनेको चाहिँ के हो भने कोनिक सेक्सन भनेको लोकस अफ पोइन्ट हो, अथवा कोनिक सेक्सनमा कुनै पनि एउटा पोइन्ट लिने, त्यो पोइन्टको डिस्टेंस फिक्स्ड पोइन्टबाट र फिक्स्ड लाइनबाट लिने, र यो डिस्टेन्सहरुको रेशियो चाहिँ जहिले पनि सेम हुन्छ। त्यस्तै यो रेशियोलाई चाहिँ हामीहरू इसेन्ट्रिसिटी भन्छौं र यसलाई स्मल ई ले डिनोट गर्छौं। यदि त्यो रेशियो 1 छ अथवा लोकसमा भएको पोइन्टको डिस्टेन्स फिक्स्ड पोइन्टबाट र फिक्स्ड लाइनबाट इक्वल छ भने त्यस्तो कोनिक सेक्सन चाहिँ प्याराबोला हुन जान्छ। त्यस्तै यो इसेन्ट्रिसिटी को भ्यालु लेस देन 1 छ, त्यो भनेको चाहिँ distance from the fixed point is less than the distance from the fixed line, then the conic section is ellipse। त्यस्तै eccentricity को भ्यालु greater than 1 छ भने त्यो कोनिक सेक्सन चाहिँ हाइपरबोला हुन्छ। अब यहाँ एउटा पिक्चर देखाइएको छ जसमा एक्सिस छ, फोकस छ, डाइरेक्ट्रिक्स छ, र एक्सिस भन्ने लाइन चाहिँ फोकसबाट पास भएको छ र डाइरेक्ट्रिक्ससँग परपेन्डिकुलर पनि छ। pxy भन्ने कुनै पनि पोइन्ट हो लोकसमा रहेको, त्यो पोइन्टको डिस्टेन्स फोकसबाट पनि र डाइरेक्ट्रिक्सबाट पनि देखाइएको छ। यही दुईटा डिस्टेन्सहरुको रेशियोलाई नै हामीहरू इसेन्ट्रिसिटी भन्दछौं। अब हामीहरू प्याराबोलामा आयौं। Parabola is the locus of a point which is at equidistance from the fixed point and the fixed line. That is, its eccentricity is equal to 1. यहाँनिर फिगरमा हामीले एउटा pxy भन्ने पोइन्टको लोकस देखेको छौं, त्यस्तै फोकस पनि छ र हामीसँग डाइरेक्ट्रिक्स पनि छ। pxy एनी पोइन्ट इन द लोकस हो, त्यसको डिस्टेन्स फोकसबाट र डाइरेक्ट्रिक्सबाट इक्वल छ, अथवा इसेन्ट्रिसिटी 1 भएकोले तिनीहरूको डिस्टेन्स इक्वल हुन्छ। त्यही भएर प्याराबोला भनेकै लोकस अफ ए पोइन्ट हो जुन पोइन्टको डिस्टेन्स फोकसबाट र डाइरेक्ट्रिक्सबाट जहिले पनि समान दूरीमा हुन्छ, अथवा डिस्टेन्स अफ ए पोइन्ट इन द लोकस इज इक्वल फ्रम द फोकस एन्ड द डाइरेक्ट्रिक्स। अब हामीहरू इक्वेसन अफ ए प्याराबोला इन स्ट्यान्डर्ड फर्म पढ्न गइरहेको छौं। अब यहाँ स्ट्यान्डर्ड फर्म भन्नाले चाहिँ के बुझ्नु पर्यो भने प्याराबोलाको भर्टेक्स ओरिजिनमा रहन्छ, एक्सिस अफ प्याराबोला एक्स एक्सिस हुन्छ, र प्याराबोला पुरै वाई एक्सिस देखि राइट साइडमा परेको हुनुपर्छ। अब यहाँनिर हेरौं, हाम्रो एजेड इज इक्वल टु एएस इज इक्वल टु ए मानेको छौं, र ए भन्ने चाहिँ ओरिजिन भइहाल्यो, त्यही भएर एस फोकसको कोअर्डिनेट a0 हुन्छ, ए त 0 0 भइहाल्यो, जेड को कोअर्डिनेट हुन्छ -a0। त्यस्तै जेडएम भन्ने हाम्रो डाइरेक्ट्रिक्स हो जसको इक्वेसन x इज इक्वल टु -a छ, र एम भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ हुने भइहाल्यो -ay, र p भन्ने कुनै पनि एउटा पोइन्ट हो प्याराबोलामा जसको कोअर्डिनेट छ xy। अब हामीहरूलाई के थाहा छ भने यो प्याराबोला भएको कारणले कुनै पनि पोइन्ट प्याराबोलामा छ भने त्यसको डिस्टेन्स फोकसबाट र डाइरेक्ट्रिक्सबाट बराबर हुन्छ, जसको इसेन्ट्रिसिटी भ्यालु 1 रहन्छ। त्यही भएर यहाँनिर यो पनि प्याराबोला भएकोले ps इज इक्वल टु pm हुन्छ, र त्यसलाई स्क्वायर गर्यौं भने हामीहरूले ps स्क्वायर इज इक्वल टु pm स्क्वायर हुने भइहाल्यो। अब यो ps र pm को भ्यालु हामीहरू डिस्टेन्स फर्मुला प्रयोग गरेर निकाल्छौं। ps स्क्वायर को भ्यालु हुने भइहाल्यो x - a होल स्क्वायर प्लस y स्क्वायर। त्यस्तै pm स्क्वायर को भ्यालु हुने भयो
x प्लस a होल स्क्वायर प्लस y माइनस y होल स्क्वायर। अब यो इक्वेसनलाई सोल्भ गर्दाखेरि हामीहरूले अन्तिममा के पाउँछौँ भने y स्क्वायर इज इक्वल टु 4ax। यही y स्क्वायर इज इक्वल टु 4ax भनेको नै स्ट्यान्डर्ड इक्वेसन अफ दि प्याराबोला हो। फेरि पनि मैले एकपटक दोहोऱ्याउँछु, स्ट्यान्डर्ड फर्म अफ प्याराबोला भन्नाले के बुझ्नु पर्यो भने प्याराबोलाको भर्टेक्स ओरिजिनमा हुन्छ, 0 0 मा हुन्छ, एक्सिस अफ प्याराबोला एक्स एक्सिस हुने पर्यो र प्याराबोला पुरै y एक्सिसदेखि राइट साइडमा परेको हुन्छ। फेरि एकपटक मैले यहाँनिर दोहोऱ्याएँ, भर्टेक्स अफ द प्याराबोला इज ओरिजिन 0 0, फोकस S A0, डाइरेक्ट्रिक्स x इज इक्वल टु -a।